भिडियो तल भएको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला, बेल आइकन क्लिक गर्नुहोस् र भिडियो मिस नगर्नुहोस् र भिडियो मन परे लाइक बटनलाई पनि क्लिक गरिदिनुहोस्। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मेरो आज स्वास्थ्य राम्रो नभई भए पनि हजुरहरूको लागि भनेर एउटा भिडियो ल्याएको छु। आवाज राम्रो नआएमा माफी माग्दछु। आज चाहिँ म कुरा गर्न गइरहेको छु तपाईँले कसरी सानो लगानीमै घर ठुलो खोर नबनाइकन सजिलै आम्दानी लिन सक्नुहुन्छ लोकल कुखुराबाट भन्ने विषयमा, र म लोकल कुखुरा किसानहरूलाई लोकल कुखुरा व्यावसायिक रूपमा गर्नुभन्दा अगाडि के कुरा ध्यान दिनमा दिनुपर्छ भन्ने कुरामा पनि ओझल पार्न गइरहेको छु। हजुरहरू भिडियो अन्तिम समय हेर्नुहोला, तपाईँलाई साह्रै नै राम्रो लाग्नेछ। मैले यो सब सोसियल मिडियामा मानिसहरूले भन्ने झुटको बारेमा यहाँ पर्दा फास पनि गर्न गइरहेको छु। ल त भिडियो सुरु गरौँ। नमस्ते साथीहरू, आज चाहिँ सुरुमा कुरा गरौँ तपाईँको अनलाइन मार्केटिङको बारेमा। तपाईँले युट्युबमा धेरै भिडियो हेर्नुभएको होला, लोकल कुखुरा पालेर लाखौँ कमाइ भयो, लोकल कुखुरा पालेर हजारौँ कमाइ भयो भनेर। त्यो सब एक तपाईँको मार्केटिङ मात्र हो। धेरै जसो चल्ला व्यापारी साथीहरूले युट्युबमा एकाउन्ट खोल्नुहुन्छ, लोकल कुखुराका बारेमा राम्रो राम्रो कुरा भन्नुहुन्छ र तपाईँहरूलाई बहकाउनुहुन्छ र हजुरहरू बहकिएर चल्ला मगाएर पाल्नुहुन्छ र तपाईँ केही किसानहरूले केही सिप नलिकन ए युट्युबमा भिडियो हेऱ्यो यस्तो गरे त यस्तो हुँदो रहेछ, ए घर बस्नुभन्दा यही ठिक छ, ए म विदेश छु विदेशमा दुःख गर्नु परेको छ, नेपालमा आएर यस्तो गरे त दुःख हुँदैन रहेछ भन्ने सोच्नुहुन्छ। राम्ररी गरे हो हुन्छ, धेरै साथीहरूको भइ पनि रहेको छ, तर तपाईँ युट्युबको भिडियोमा लागेर कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँ यो गलत कदम उठाउँदै हुनुहुन्छ, तपाईँ फस्दै हुनुहुन्छ। किनभने युट्युबमा धेरै जसो मान्छेले तपाईँको के गर्छन् भने मार्केटिङका लागि एकाउन्ट खोलेर चल्लाका लागि राम्रो कुरा बताएर चल्ला बेच्नको लागि भनेका हुन्छन्। तपाईँ यदि कुखुरा पाल्नै खोज्नु भएको छ भने हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, राम्रो भिडियो हेर्नुहोस्, प्रेरणा लिनुहोस्। गर्न सकिँदो रहेछ, राम्ररी हामीले नै गर्न सकिँदो रहेछ, सिप चाहिँ भए त जे पनि हुँदो रहेछ भन्ने लिनुहोस्, न कि उसले गर्यो राम्रो रहेछ म पनि गर्न सक्छु त्यसै नठान्नुहोस्। तपाईँ राम्रोसँग सिपमूलक तालिम लिनुहोस्। के गर्नुहोस् भने म तपाईँलाई भन्छु, सिपमूलक तालिम लिनुहोस्, कुखुराको खोर निर्माण कसरी गर्नुपर्छ त्यो ज्ञान लिनुहोस्, रोगको बारे सबै ज्ञान लिनुहोस्, अनि बल्ल तपाईँ चाहिँ कुखुराको मार्केटिङतिर लाग्नुहोस्। मतलब अब तपाईँको गाउँघरतिर के छ यसको मार्केट, तपाईँको बिक्छ कि बिक्दैन, अन्डा कसरी बिक्छ, पोथी धेरै भयो भने के गर्ने, यदि तपाईँको आधी चल्ला मऱ्यो भने के गर्ने। तपाईँको बिजनेसमा लागिसकेपछि धेरै कुराको ध्यान दिनुपर्छ। तपाईँ जहिले पनि बिजनेस स्टार्ट गर्दाखेरि यति नाफा भयो भने म पैसा यसरी राख्छु भन्नेतिर नसोच्नुहोस् कि यदि यति घाटा भयो भने मैले त्यसलाई कसरी बेहोर्छु, त्यो हिसाबले सोचेर जहिले गर्नुहोस्। बिजनेस सुरु गर्दा सिप सिप लिनुहोस् र बिजनेसको बारेमा सोच्दाखेरि नेगेटिभले सोच्नुहोस्। अब यसरी घाटा खाइयो भने मैले के गर्ने, यो त राम्रो त देखिन्छ, यसरी बिकेन भने के गर्ने, चार महिना भनेर राखेको छ महिनासम्म बिकेन भने त्यो दाना खर्च कसरी उठाउने, त्यस्तो त्यस्तो कुराहरूमा अलि धेरै सोच विचार गर्नुहोस्, मार्केटिङ बुझ्नुहोस् अनि बल्ल पाल्नुहोस्। राम्रो छ, तपाईँको बेच्न सक्नुभयो भने, सिआर गर्न सक्नुभयो भने आनन्दले 30-40 हजार आनन्दले त निकाल्न सकिन्छ 100-150 कुराबाट। तर तपाईँको सिप लिनुहोस् र गर्नुहोस्। तपाईँको लागि म नयाँ हुनुहुन्छ भने के गर्नु भन्छु भने दुई माउ र एक भाले लिएर आउनुहोस्, लोकल कुखुरा तपाईँको 1400 पर्छ, र त्यसलाई हुर्काउनुहोस्। त्यसलाई दाना पानी कसरी खान्छ, त्यसको बेहोरा, त्यसले निकालेको चल्लाको बेहोरा, त्यसलाई के औषध दिनुपर्छ, कसरी राम्ररी हुर्किन्छ, कसरी राम्ररी मर्छ, र त्यो बुझिसकेपछि के औषध चलाउने बुझिसकेपछि कस्तो त्यसको बानी बुझिसकेपछि बल्ल हाल्नुहोस् र तपाईँले 1400 चल्ला हाल्नुहोस्। ग्यारेन्टी दिन्छु 14,000 तपाईँको 4-5 महिनामा स्योर निस्किन्छ, 5 महिनामा 4 महिना नभनौँ, किनभने लोकल रेडी हुन अलिक टाइम लाग्छ। तपाईँको घर बसी बसी तपाईँको 3 पोथी
दुईवटा बालेर एउटा पोथी पाल्न केही गाह्रो पनि हुँदैन। तपाईँको बिहान दाना, दिउँसो दाना, बेलुका घाँस त्यति दिनुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ। घरेलु दानाको उपाय म भनिदिन्छु, अर्को भिडियो म त्यही लिएर आउँदैछु। तपाईँ ढुक्क भएर पाल्नुहोस्। तपाईँ के गर्नुहोस् भने अहिले यो विदेशबाट धेरै अरबौँ रुपियाँको मासु नेपालमा आइरहेको छ। यदि तपाईँले आफूलाई खान र गाउँघरको 10 परिवारलाई 10 वटा कुखुरा मात्र उत्पादन गर्नुभयो भने यस्तै हामीले 100 जनाले सोच्ने भने कति राम्रो हुन्छ, देशको लागि कति फाइदा हुन्छ, त्यसरी पनि सोच्ने गर्नुहोस्। र यस्तो गर्नुभयो भने तपाईँलाई एकदम सही हुन्छ। के लाग्छ तपाईँलाई आएको समस्यामा सँग सेयर गर्नुहोस्। मैले जानेको कुरा हजुरहरूलाई सेयर गर्नेछु। र अर्कोचोटि चाहिँ दाना कसरी बनाउने भन्ने बारेमा कुरा लिएर आउनेछु। अहिलेको लागि हस्त, धन्यवाद। हजुरहरूले यस्तो समस्याबाट जुझ्न नपरोस् भनेर पहिले हजुरहरूलाई सचेत गराएको हुँ मैले। यो कुरालाई राम्ररी बुझेर मात्र कुखुरा पालनतिर लाग्नुहोला। हस्त, धन्यवाद।